जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokhrel, your host for today's program. Before we begin, we would like to thank our supportive underwriters who help make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo. This segment includes various topics such as news from Nepal, the national song, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo presented to you by our producer, Mr. Ramchandra Karel. बिहानी थियो त्यो वैशाख महिना 12 गतेको दिन आयो त्यो विनाशकारी भूकम्प त्यहाँ धेरैलाई लिन। शनिबार थियो त्यो 25 तारिक बिदाको दिन अनि रमाइरहेथे ती निर्दोष प्राणी भेटघाट र पूजा पनि। हल्लियो सारा त्यो यत्रतत्र झुली हावा चले झैँ सरी लड्यो रे त्यो धरहरा सिधा भूमिमा रुख ढले झैँ गरी। धेरैका घरहरू र पसल समेत भत्की खसेका थिए। थिचिए र कतिले त बसेकै ठाउँमा प्राणै त्यो त्यागिदिए। जो बाँचे सबै घाइते बनी अरूलाई गुमाई। हाहाकार भएछ त्यो मातृभूमिमा बसे टाउको समाई। हाहाकार भएछ त्यो मातृभूमिमा बसे टाउको समाई। नेपालमा यही अप्रिल 25 तारिक शनिबारका दिन गएको महाभूकम्प सम्बन्धी यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकबिन, आज मे 3 तारिक इस्वी सम्वत 2015 तदनुसार विक्रम सम्वत 2072 साल वैशाख 20 गते आइतबार चतुर्दशी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकबिन, सगरमाथा टेलिभिजन परिवार नेपालमा गएको भूकम्पमा परि ज्यान गुमाउनेहरू सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै समस्त घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै सम्पूर्ण नेपाली तथा नेपालका मित्रहरूमा नेपालको यो विपत्तिमा सहयोगी हात बढाउनु हुन हार्दिक अनुरोध गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा नेपाली राष्ट्रिय गीतबाट। म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड
आइरहन्छ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस चाँप चमेली फुल्छ थरी थरी डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस चाँप चमेली फुल्छ थरी थरी खोला नाला झरनाको मिठो सुसेनी आइरहन्छ यो मनमा झलझली आइरहन्छ यो मनमा झलझली मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो प्यारो सगरमाथा शिर बनी यहाँ उभिएको छ करोडौं मुटुमा छ तिमी सजिएको छ सगरमाथा शिर बनी यहाँ उभिएको छ करोडौं मुटुमा छ तिमी सजिएको छ वीर महात्मा जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ आफ्नै स्वदेश मलाई प्यारो लाग्छ आफ्नै स्वदेश मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो यो थियो कलाकार राजु लामाबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पिस सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा नेपाल दर्शन
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यही MSG नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि अहिले हाम्रो मातृभूमि नेपाल शोकमा डुबेको छ। हामी यहाँहरू सबैमा आफ्नो क्षेत्रबाट सहयोगी हातहरू बढाउन हार्दिक अनुरोध गर्दै अब हामी यहाँहरू समक्ष विभिन्न सञ्चार माध्यमहरूबाट लिएका भूकम्प ग्रसित क्षेत्रका केही दृश्यहरू प्रस्तुत गर्न गइरहेका छौँ।
a huge rescue operation is underway. We're on the first flight into one of the most remote regions of Nepal. The geological forces that are raising up the Himalayas have wreaked a terrible destruction here. These are some of the most remote communities in Nepal, right up on the border with China, right at the epicenter of the second earthquake. Isolated communities like this are the least able to cope. We are starving and have nothing. Some of our villages have no water. There are dead bodies just lying around. We can't even burn them. Those that can hobble to the helicopter. Others are carried. One severely injured old man is rushed in on a wheelbarrow. The death toll is already close to 4,000. As the rescue effort pushes out into these remote communities, it will only rise. Back at Kathmandu airport, the injured stream off the helicopters. He's saying her leg is broken. Oh, I'm sorry. The Himalayan village where these people live was destroyed by the earthquakes and the avalanches that followed them. Hundreds died, they told me. Among the dead were Western tourists. 2 brains is died and 1 Sherpa and two porter for Carrying the stuff. They all died on the mountain. And total 5. I'm now getting emotional. Yeah, you just hang on. You just hang on. Oh, anyway, I'm glad I survived. As night falls, the rescue stops, but the helicopters will be back in the mountains. Justin Rolat, BBC News, Kathmandu. This is how Everest Base Camp usually looks at the start of the spring climbing season. And this is now. The gateway to the top of the world, buried under piles of rocks and ice. For those who've made it to the top, the tragedy is personal. I think it's completely heartbreaking, actually, because I'm in this country full of extraordinary people that I have felt very close to on the mountains. Rebecca Stevens was the first British woman to climb Mount Everest in 1993. 17 years later, Bonita Norris followed in her footsteps. What made me want to go was Everest. It is obviously that thing around the world, that symbol, and I wanted to climb Mount Everest. For Nepal, it's much more than a symbol. Now there are a lot of Sherpas in that area that are dependent on Everest, from those who actually work on the mountain, and then all the tea houses and the small hotels and things that support trekkers as well. So if you were to pull all that away, it would be pretty devastating. Nepal actively markets itself as a destination for adventurers. The mountains featuring prominently in videos like this produced by the Tourism Board. The Tourism Ministry says 800,000 tourists visited Nepal in 2013, around 100,000 of those for mountaineering or trekking. UK-based Jagged Globe runs about a dozen trips to the Nepalese mountains every year. On their latest tour, they lost one of their own team members, Google executive Dan Friedenberg. Emotions are running high and everyone's immensely distressed, but people who have been prepared to face those risks before will face them again, and I'm sure people will return to Everest. This is the second disaster on Everest in as many years. Last year, climbing season was cancelled after an avalanche killed 16 Sherpas. You're helpless. You are so helpless in comparison, and then you start to think, my God, these risks that we take, we just don't get it. Nobody conquers Everest at all. You are very lucky to reach the summit, I think. Edmund Hillary is presented with a gold medal. A sentiment echoed by Edmund Hillary, the first man to reach the top. It's not the mountain we conquer, it's ourselves, he said. Climbers say that is the enduring appeal of Everest. Claire Sebastian, CNN, London. A powerful earthquake has rocked Nepal, killing and injuring scores of people. Many more are feared trapped under rubble amid widespread scenes of devastation. The quake, the strongest to hit the Himalayan nation in more than 80 years, struck just before noon local time. Its epicenter was 80 kilometers east of Nepal's second largest city, Pokhara.
The 7.9 magnitude quake was shallow, just 2 meters deep, and that intensified its force. Damage has been reported in neighbouring countries, evidence of the power it unleashed. The quake also triggered an avalanche on Mount Everest, which killed at least 8 people as it swept through a base camp for climbers. Hospitals in Nepal's capital, Kathmandu, are being overwhelmed with the injured. Streets now becoming makeshift wards as quake victims continue to pour in for treatment. This stump is all that's left of the historic Daharara Tower in the city. What was a 14-story structure is now unrecognisable. The death toll is expected to rise. Nepal's mountainous terrain is hampering search and rescue efforts, with many areas yet to be reached. Communications are also poor, meaning it's too early to know the full scale of this disaster. This amateur drone footage, filmed a day after the Nepal earthquake, shows a moving bird's-eye view of the devastation in Kathmandu. The images show toppled monuments, huge cracks across major roads, and damage to residential buildings across the city. The destruction of famous landmarks can be seen, such as the 9-story Daharara Tower. The historical monument was built as a watchtower in the 1800s. The number of people killed in the devastating magnitude 7.8 quake has now risen above 3,700. People began fleeing the capital on Monday, terror-stricken by 2 days of powerful aftershocks and looming shortages of food and water. Thousands of the sick and wounded are now living out in the open because of the fear of more collapsing buildings. अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो विभिन्न सञ्चार माध्यमहरूबाट लिएका यही अप्रिल 25 तारिकका दिन नेपालमा गएको महाभूकम्पबाट भएको क्षतिग्रस्त दृश्यहरू। आदरणीय दर्शकबिन, हाम्रो मातृभूमि नेपालमा आइपरेको प्राकृतिक विपदको यस दुःखद घडीमा हामी सम्पूर्ण विदेशमा रहेका नेपालीहरू एकजुट भई आफ्नो तहबाट सक्दो सहयोग गरौँ भन्ने हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकबिन, उक्त विनाशकारी भूकम्पबाट नेपालमा भएको क्षतिप्रति ऐक्यबद्धता जनाउँदै गत आइतबार वाशिंगटन फोरमले क्यापिटल हिल अगाडि एक शोक सभाको आयोजना गरेको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू। गत आइतबार अप्रिल 26 तारिकका दिन वाशिंगटन फोरमको आयोजनामा वाशिंगटन क्यापिटल बिल्डिङको अगाडि वाशिंगटन डीसी वरपर बसोबास गर्नुहुने उल्लेख्य व्यक्तिहरूको सहभागितामा नेपालमा गएको महाभूकम्पमा परि ज्यान गुमाउनुहुने व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै एक शोक सभा गरिएको थियो। उक्त अवसरमा आयोजकका तर्फबाट कविता घिमिरेले उक्त शोक सभाको जानकारी दिनुभएको थियो। नेपालको यति ठुलो दैविक प्रकोप भयो, अझै पनि हाम्रा परिवारहरू पालमा बसिरहनु भएका हुनुभएको छ र हामी मध्ये धेरैले कतिजनाले परिवार गुमाइ पनि सकेका छौँ। तर गएर एक ठाउँमा बसेर एउटा ऐक्यबद्धता चाहिँ जनाउने ठाउँ
सबैलाई हैन सबै आफ्नो आफ्नो तर्फबाट सहयोग पनि गरिरहेका छौं भावनात्मक रूपमा आर्थिक रूपमा विभिन्न अनि आफ्नो व्यावसायिक रूपमा सहयोग हामी सबैले गरिरहेकै छौं तर 1 मिनेट एक ठाउँमा जम्मा भएर हामी सबैलाई तपाईको मेरो व्यथा एउटै हो भन्ने मौका चाहिँ दिनको लागि हामीले यो सानो भेला आयोजना गरेको हाम्रो यसमा जम्मा दुईटा मात्र उद्देश्य छ एउटा सबैलाई एक ठाउँमा जुटाउने अनि 1 मिनेट मौन धारण गर्ने र यो शान्ति शोक पदयात्रा भनेर यही रिफ्लेक्सन पन्डको वरिपरि चाहिँ हामी सबैजना एकचोटि हिँडेर अनि फेरि यही आएर चाहिँ सभा विसर्जन गर्ने सो शोक सभामा त्यहाँ उपस्थित सबैले नेपालको महाभूकम्पमा परि ज्यान गुमाउनु हुने प्रति 1 मिनेट मौन धारण गरेका थिए। उक्त सभामा उपस्थित महानुभावहरूले नेपाली झण्डाहरू विभिन्न प्लेकार्ड तथा ब्यानरहरू लिएर क्यापिटल रिफ्लेक्टिङ पन्डको परिक्रमा गरी ऐक्यबद्धता जनाएका थिए। सहयोगको लागि आफ्नो तर्फबाट सबैजनाले गरिरहनु भएको छ त्यो हामी सबै मिलेर गरौँ। कार्यक्रमको अन्त्यमा डाक्टर सागर रिजाल तथा मेधावी गिरीले त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिँदै पुनः एकपटक मौन धारण गरी कार्यक्रमको समापन गरिएको थियो।
त्यसैगरी गत सोमबार नेप्लिज स्टुडेन्ट एसोसिएसन जर्ज मेसन युनिभर्सिटीले समेत एक शोक सभाको आयोजना गरी नेपालमा भएको महाभूकम्प पीडितहरूको सम्झनामा बत्ती प्रज्वलन गरेको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू। त्यसैगरी गत अप्रिल 27 तारिक सोमबार साँझ नेप्लिज स्टुडेन्ट एसोसिएसन एनएसए जर्ज मेसन युनिभर्सिटीको आयोजनामा नेपालमा गएको महाभूकम्पमा परि ज्यान गुमाउनेहरूको सम्झनामा एक कार्यक्रमको आयोजना गरिएको थियो। जर्ज मेसन युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरूको सक्रियतामा सम्पन्न उक्त शोकसभामा एनएसएका प्रतिनिधिहरू, सल्लाहकारहरू तथा विभिन्न दात्री संस्थाहरूका तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दै भूकम्पमा परि घाइते हुनेहरूको उद्धारका लागि आह्वान समेत गरिएको थियो। Welcome everyone here today for the vigil for earthquake in Nepal that happened on Saturday. Just want to take the time to welcome you and thank you for being here. For being present here to pray for the all the people that have lost their lives and to show solidarity to all the people that have been going through chaos and just terror back home. It's not just the city. It's in the village as well, and due to earthquake, the earthquake, the roads are bad, and people can't just go there and help out. I still haven't heard from my families. I don't know if they're okay or not. No, I feel helpless. If you have relatives who are affected, then there are sites on the International Red Cross site, and there's something called Safe and Well. We actually utilize a lot for Red Cross. It's ways that your family can find you. It's ways that you can find your family. I would always recommend that you go online and look for that. University environment, there is counseling available here. Take advantage of that. County has its resources. Department of Health has its resources. Please get in touch with them. The need for today is not only you are donating, how are we going there and how are you getting things implemented? That is a real challenge. There is again, air traffic is getting very, overloaded at Tribhuvan International Airport. So, before transporting anything, so think twice. What is the exact need? We should be assisting those things before we start working on all those things. And the thing I've recognized about Nepal is there's a tremendous sense of family, there's a tremendous sense of community, there's a tremendous sense of culture, and there's a tremendous sense of nation. And it's those strengths which will carry the people through this difficult time. Excuse me. So thank you very much for coming. Let's spread the word here. Tell every single one you know. Let them know what's happening. Let them know how they can help. Every dollar counts. If anyone I know, please help. Please help. If anyone wants to volunteer in Nepal, would you please go to nrn.org.np. There is information and you can register your name so that we can coordinate to go to Nepal. Vigil is all of our first initiative to help Nepal. And as we continue to help them in the future, we will... Please remember more than 4,000 people who are dead and over 5,000 people who are injured in Nepal, and hold a moment of silence for them and keep them in your prayers. उक्त शोकसभाले भूकम्पमा परि ज्यान गुमाउनेहरूको सम्झनामा 1 मिनेट मौन धारण गरेको थियो। शोकसभाको अन्त्यमा त्यहाँ उपस्थित सबैले मैनबत्ती बाली समवेदना व्यक्त गरेका थिए।
आदरणीय दर्शकवृन्द, यस दुःखद घडीमा सगरमाथा टेलिभिजन परिवार दिवाङ्गत आत्माहरूको चिर शान्तिको कामना गर्दै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै हाम्रो नेपाल चाँडै बनोस् भन्ने कामना समेत गर्दछ। यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी परामर्श, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद वन्दिता दाहाल। सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त महानुभावमा म इमिग्रेसन एटर्नी वन्दिता दाहालको हार्दिक अभिवादन। सधैँ झैँ आज पनि यहाँहरू सामु इमिग्रेसनको केही नयाँ जानकारी र केही नयाँ सुझाव लिएर उपस्थित भएकी छु। र आजको विषय एउटा यस्तो विषय छ जुन हामीले धेरै सुन्ने गर्छौँ। जस्तो धेरैजनाले सोध्नुहुन्छ, म मेरो भान्जालाई अथवा मेरो भतिजालाई अमेरिका ल्याउन चाहन्छु, म युएस सिटिजन हो, मैले उनीहरूलाई स्पोन्सर गरेर अमेरिका ल्याउन मिल्छ कि मिल्दैन। अब हामीले फ्यामिली बेस्ड पेटिसनको बारेमा हुन त पहिला डिस्कस गरिसकेका छौँ र भनौँ अमेरिकामा इमिग्रेसन भिजाको पर्पसबाट फ्यामिलीको डेफिनेसन के हो, यसलाई चाहिँ हामीले अलिकति क्ल्यारिफाई गर्न पर्ने हुन्छ। अब फ्यामिली बेस्ड पेटिसन भन्ने बित्तिकै आइदर युएस सिटिजनले अथवा ग्रिन कार्ड होल्डरले स्पोन्सर गर्न पाउँछ। कसलाई गर्न पाउँछ? युएस सिटिजनले आफ्नो बुबा आमा, दाजुभाइ दिदीबहिनी, श्रीमान अथवा श्रीमती र बच्चा बच्चीहरूलाई। बच्चा बच्चीहरूमा पनि सर्टनलाई चाहिँ इमिडिएट फ्यामिली भनिन्छ, जस्तो 21 वर्ष नपुगेकोलाई, त्यसपछि 21 वर्ष पुगेकोलाई, अनि विवाहित या अविवाहित दुईटा क्याटेगोरीहरू छ। भनेपछि युएस सिटिजनको फ्यामिली इमिग्रेसन पर्पसेसबाट त्यति भयो भने ग्रिन कार्ड होल्डरको फ्यामिली आफ्नो श्रीमान अथवा श्रीमती अनि बच्चा बच्चीहरू। बच्चा बच्चीको डेफिनेसन आइदर 21 वर्षभन्दा मुनिको अथवा 21 वर्षभन्दा बढी। ग्रिन कार्ड होल्डरले विवाहित बच्चा बच्चीलाई स्पोन्सर गर्न मिल्दैन, त्यस्तै ग्रिन कार्ड होल्डरले बुबा अथवा आमालाई स्पोन्सर गर्न मिल्दैन र ग्रिन कार्ड होल्डरले आफ्नो दाजुभाइ दिदीबहिनीलाई पनि स्पोन्सर गर्न मिल्दैन। र यति भनिसकेपछि यहाँहरूले बुझ्नुहुन्छ कि यहाँले भतिजालाई अथवा भान्जालाई यहाँहरूले स्पोन्सर गर्न मिल्दैन। कस्तो अवस्थामा मिल्छ भने यदि तपाईँले आफ्नो बहिनीलाई अथवा दाजुलाई स्पोन्सर गर्नुभएको छ र दाजु अथवा बहिनीको बच्चा बच्चीहरूले चाहिँ उनीहरू चाहिँ बेनिफिट पाएर तपाईँको इमिडिएट बेनिफिसियरी तपाईँको सिब्लिङ दाजु अथवा बहिनी हो भने उनीहरूको बच्चा बच्चीहरू चाहिँ त्यसको बेनिफिसियरी भएर आउन सक्छन्, प्रोभाइडेड उनीहरू अन्डर द एज अफ 21 छ, जब उनीहरूको केस अप्रुभ भएको छ र भिजा अभाइलेबल भएको छ। सो यो कुरालाई चाहिँ यहाँले ध्यान दिनुपर्ने हुन्छ। र साथसाथै अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि अब इमिग्रेन्ट भिजा पेटिसन, यो हामीले कुरा गरिरहेका छौँ। तपाईँले आफ्नो कुनै पनि नातेदारलाई चाहिँ स्पोन्सर गर्नुभएको छ इमिग्रेन्ट भिजा पेटिसनको लागि। कुनै कुनै क्याटेगोरीमा वेटिङ पिरियड एकदमै लामो हुन्छ। जस्तो भनौँ बहिनीको, मैले मेरो दिजुलाई अथवा मेरो दाजुलाई स्पोन्सर गर्नु पर्यो भने भिजा अप्रुभ हुनको लागि अराउन्ड 2 to 3 years लाग्छ र अप्रुभ भइसकेपछि पनि अहिलेको भिजा बुलेटिन अनुसार कुर्नको लागि अराउन्ड 9 to 10 years लाग्छ। भनेपछि युआर लुकिङ एट अराउन्ड 13 to 14 years। सो त्यो टाइमभरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उनीहरूको त इमिग्रेन्ट भिजा त पेन्डिङ हुन्छ नि। यदि उनीहरूलाई युएस आउनु पर्यो भने र कस्तो हुन्छ भने लाइक इफ दे आस्क, किनभने एउटा उनीहरूले टुरिस्ट भिजाको लागि B1 अथवा B2 भिजाको लागि एप्लिकेसन फर्म भर्दाखेरि तिम्रो लागि कसैले इमिग्रेन्ट पेटिसन फाइल गरेको छ भनेर सोधेको हुन्छ। त्यसमा आन्सर त सही दिनु पर्यो। छ भन्ने बित्तिकै के हुन्छ भने यु हेभ एन इन्टेन्ट टु गो एन्ड लिभ इन युएस। इन्टेन्ट भएको मान्छेको चाहिँ कस्तो हुन्छ भन्दा यु माइट नट वान कम ब्याक बिकज यु अलरेडी हेभ सोन। इन्टेन्ट देखाइसक्यो र इमिग्रेन्ट भिजा पेटिसनको लागि फाइल गरिसक्यो भने नन इमिग्रेन्ट भिजा इस्यु गर्नको लागि डिनाइ हुने चान्सेसहरू स्ट्रङ हुन्छ। तर ह्याभिङ सेड द्याट कहिलेकाहीँ कुनै सर्कमस्टेन्सेसहरू एक्स्ट्राअर्डिनरी सर्कमस्टेन्सेसहरू हुन्छ, जस्तो कि यदि अमेरिकामा भएको कसैलाई चाहिँ भनौँ अब बुवाले बच्चा बच्चीलाई स्पोन्सर गरेको छ, बुवाको हेल्थको इस्यु भयो भने त्यस्तो केसेसहरूमा अथवा बेनिफिसियरीहरू जस्तो भने मेरो दाइलाई नै कुनै यहाँ मिटिङहरू अटेन्ड गर्न आउनु पर्यो भने ही क्यान से कि हो अल्दो मेरो इमिग्रेन्ट भिजा चाहिँ छ, मेरो फाइल गरेको छ, तर
पर्पस अफ दिस भिजिट चाहिँ मेरो त्यो इमिग्रेट गर्ने होइन, मेरो चाहिँ यो पर्टिकुलर मिटिङमा मात्रै अटेन्ड गरेर आउने भनेर ही क्यान अप्लाई फर द्याट एन्ड ही क्यान कम। सो सानो सानो कुराहरू हो, तर यस्तो कुराहरूलाई चाहिँ यहाँले ध्यान दिनुपर्ने हुन्छ र कहिले पनि यो पिटिसन फाइल गरिसकेपछि चाहिँ ट्रु कुराहरू भन्नुलाई नगर्नु, किनभने त्यसको रिजल्टहरू भनौँ चाहिँ नराम्रो पनि हुनसक्छ होइन। यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्छु। बाँकी फेरि अर्को भेटमा। नमस्कार। Sagarmatha Television. Namaste, I'm Risa. You're watching Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसी द्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। आदरणीय दर्शकबिन, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकबिन, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोटन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। आदरणीय दर्शकबिन, यहाँहरूले देखिहाल्नुभयो नेपालका विश्व सम्पदा सूचीमा रहेका कैयौँ ऐतिहासिक स्थलहरू भग्नावशेष भएका छन्। त अब तिनै सम्पदाहरूको भूकम्प जानुभन्दा अगाडिका दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। Many people compare Kathmandu to places in India or places in Tibet. But in reality, the city is truly a unique place in our world. There's few places where multiculturalism, spiritualism, and religion are so intertwined with urban life. Temples stand side by side with shops, clubs, and restaurants. Monks can be praying on one side of the street while kids rock out to heavy metal on the other side. The place is saturated with color, both metaphorically and physically speaking. About a month ago, I passed through Kathmandu to film an episode of 36 Hours for the travel section. Most of our time was spent in and around the city's ancient sites and temples. And the one thing that makes the city so unique is that these places are public places where people gather and socialize and do business. Most of these sites are made up of fired bricks, mud mortar, and aging timber. These places are often over 500 years old. Many of the buildings you are seeing were razed to the ground in this latest earthquake. Thousands have been killed. Both the human and cultural loss is immeasurable.
While the people of Kathmandu mourn and begin to recover from this horrible event, I hope this footage can act as a record of history as to what life was like in the temples weeks before they came down.
Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television right after the show, right here on MHC Networks. Now, we would like to conclude today's episode with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Pokhrel saying goodbye and namaste. Basa, jun bhes ma basa, jun des ma basa, jun bhes ma basa, mutu ma Nepal rakhere basa. Nepal ko maya garere basa, Nepal ko maya garere basa. Himal ma basa, पहाड़ में बसा, कराई में देश जासु के बसा, मना भित्रा नेपाल साजाई बसा, मना भित्रा नेपाल साजाई बसा. पहाडी भाना मधेसी भाना धेरै छ जात नेपाल बन्ना. पहाडी भाना मधेसी भाना धेरै छ जात नेपाल बन्ना. पहिचान फरक यो हाम्रो बना, पहिचान फरक यो हाम्रो बना. जुन देशमा बस्छ, जुन भेषमा बस्छ, मुटुमा नेपाल राखेर बस्छ. नेपालको माया गरेरै बस्छ, नेपालको माया गरेरै बस्छ. नेपालीपना, गौरव साथ नेपाली भना. बचाई राखा नेपालीपना, गौरव साथ नेपाली भना. पौराखी हुन्छ नेपाली जाना, पौराखी हुन्छ नेपाली जाना. जुन देशमा बस्छ, जुन भेषमा बस्छ, जुन देशमा बस्छ, जुन भेषमा बस्छ, मुटुमा नेपाल राखेर बस्छ. नेपालको माया गरेरै बस्छ, नेपालको माया गरेरै बस्छ. हिमालमा बस्छ, पहाडमा बस्छ, तराईमा देश जासुकै बस्छ. मनभित्र नेपाल साजाई बस्छ, मनभित्र नेपाल साजाई